ल ल कन्टिन्यू गर है। अब एउटा क्वेसन हेरौँ न, जस्तै कि अघिको फेरि रिपिट गर्नुपर्छ, त्यस्तो प्रब्लम के नसुन्नेको हो भने फेरि रिपिट गर्छु मैले। अलिकति लास्टको सुन्निएको थिएन सर। ए अब यो यस्तो छ, यो सम अफ स्क्वायरहरू हामीले यो रिलेसनबाट क्यालकुलेसन गर्ने कलमको हैन, कलमको रोको। एक्स भनेको कलमलाई रिप्रेजेन्ट गर्छ, वाइ भनेको रोलाई रिप्रेजेन्ट गर्छ। अनि सम अफ स्क्वायर यो क्यालकुलेसन गरिसकेपछि टोटल सम अफ स्क्वायर माइनस कलम एन्ड रोको सम अफ स्क्वायर घटाएपछि यो सम अफ स्क्वायर ड्यु टु द एरर आउँछ है। अब जस्तै एउटा क्यालकुलेसन हेरौँ न, क्यालकुलेसनमा पनि रिपिट हुन्छ यो कुराहरू। जस्तै यो 12 नम्बरमा छ क्या क्वेसन, 12 नम्बर। ट्वेल्भ नम्बर हेरौँ है त सबैले। यसमा के भनेछ भन्दाखेरि फलोइङ टेबल प्रेजेन्ट्स द सेल्स इन 3 रिजन्स ड्यु टु 3 सेल्स पर्सन। यो 3टा सेल्स पर्सनहरू S1 S2 S3 भनेर दिएको छ। अनि टेस्ट एट 5% लेभल अफ सिग्निफिकेन्स वेदर एभरेज सेल्स आर सिग्निफिकेन्टली डिफरेन्ट ड्यु टु सेल्स पर्सन एन्ड ड्यु टु रिजन होइन, 1 र 2 गरेर यसरी सोधेको छ। अब यो सेटअप गर्नुभन्दा अगाडि हामीले डिटेल क्यालकुलेसन पहिला गरौँ है, हाइपोथेसिस सेटअप गर्नु। फर्स्ट अफ अल के गरौँ भने लेट अस सपोज x1 x2 एन्ड x3 यो मैले खाली सिम्बलाइज मात्र गरेँ हो। लेट अस सपोज x1 x2 and x3 denote 3 salespersons respectively, and our y1 y2 and y3 represent 3 sales region respectively. ठिक छ नि। यसरी हामीले यो सिम्बलाइज गर्यो भने टेबलमा डिनोट गर्न सजिलो हुन्छ, हाम्रो स्पेस चाहिँ बचत हुन्छ भनेको है। अब यो भइसकेपछि अब हामीले now we calculate the sum of square squares as follows. अब हामीले टेबलमा क्यालकुलेसन गर्छौँ। टेबलमा रिप्रेजेन्ट गर्दाखेरि के गरौँ भने यसमा यो 4वटा कलम छ हैन, 4वटा कलम छ। 4वटा कलम भएको हुनाले 4वटा कलम 3टा रो छ यसमा है, ख्याल गर्नु सबैले। 4वटा कलम 3टा रो छ, त्यसकारणले अब 4वटा कलम भएको हुनाले एउटा चाहिँ 4वटा कलमको सम निकाल्नु पर्यो, 4वटा कलम चाहियो प्लस। अनि मैले कुन नम्बर हेरेँ, सरी यो 3टा कलम छ है मैले अर्को क्वेसन पो हेरेको छु। 3टा कलम छ, 3टा रो छ भनेपछि 3टा कलम हामीलाई सम निकाल्नको लागि चाहियो भने 3टा कलम सम अफ स्क्वायर निकाल्नको चाहियो, र एउटा कलम चाहिँ हामीलाई ग्रान्ड टोटल निकाल्नको लागि चाहिन्छ। त्यो ग्रान्ड टोटल पनि निकाल्दैन, किनभने हामीलाई कलमको मात्रै सम गरेर हुँदैन, रोको पनि सम गर्नुपर्छ हैन। त्यही भएर मैले यसलाई के गर्छु भने इन्सर्ट कलम चाहिँ 1 2 3 4 5 6 7 गर्छु, एउटा एडिसनल रो बनाउँछु। अनि त्यस्तै गरी रो हाम्रो कतिवटा हुन्छ, टाइटल एउटा भयो, एउटा रो, 2टा रो, 3टा रो, एउटा टोटल, यति गर्छु है। अब यसमा नर्मली अब यहाँनिर हामीले यो कलममा हामीले रिजनलाई रिप्रेजेन्ट गर्छौँ, रिजन हैन। र यो रोमा चाहिँ हामीले सेल्स पर्सनलाई रिप्रेजेन्ट गर्छौँ, सेल्स पर्सन्स हैन। यो 3टामा हुन्छ, यसलाई
मर्ज गरिदिउँ र यसलाई पनि मर्ज गरिदिउँ। अब रिजन भनेको y1 y2 र y3 छ हैन, y1 y2 एन्ड y3 र सेल्स पर्सन भनेको x1 x2 र x3 छ हैन, x1 x2 x3। ठीक छ नि, यहाँ पनि सिम्बल गर्नु x1 x2 x3 y1 y2 y3। अब यसमा है अब यो रेस्पेक्टिभ भ्यालुजहरु राख्दिउँ। मैले यसलाई अलि सानो गरे ठाउँ ल अब यसको भ्यालुहरु राखौँ है, कति छ भन्दा 30 80 100 यो 30 80 100 अनि त्यस्तै गरी गएर 70 50 60 70 50 60 अनि 30 40 80 30 40 80 यो भयो x को भ्यालु। अब यसलाई समेसन पनि गर्नुपर्छ हैन, यहाँ चाहिँ समेसन अफ x1 कति हुने भयो 210 समेसन अफ x2 सम भनेर लेख्दिए सम अनि 6 5 11 180 हुने भयो, 180 अनि यो 150 है। अब यहाँनिर हामीले के गर्छौँ भने ग्रान्ड टोटल गर्छौँ, ग्रान्ड टोटल निकाल्छौँ है। ग्रान्ड टोटल भनेको अब यहाँनिर निकाल्ने यो ग्रान्ड टोटललाई हामीले टी भनेर भनेको छौँ, टी दिस इज इक्वल टु अब यो रो पनि जोड्दिउँ के, रो पनि जोड्दिउँ है। अब यो भनेको कलम टोटल भयो, यो भनेको रो टोटल भयो। यसलाई अर्को शब्दमा यसलाई रो टोटल भने पनि हुन्छ है, रो टोटल र यसलाई अर्को शब्दमा कलम टोटल। कलम टोटल है। ल यसलाई जोडौँदा 3 7 10 130 भयो यो टोटल है। अनि यो 8 5 13 4 17 170 र यो चाहिँ 160 240 भयो हैन। अब ग्रान्ड टोटल भनेको यो हो, टी भनेको ग्रान्ड टोटल हो। ग्रान्ड टोटललाई हामीले यहाँनिर टोटल गरिदिने यो सबै कति हुन्छ 300 to 540 भयो। अब यो रो टोटलको टोटल गर्दा र कोलम टोटलको टोटल गर्दा सेम आउनुपर्छ, यो चाहिँ सेम हुनुपर्छ है। 540 यताबाट टोटल गरे पनि कोलमको टोटलको टोटल गरे पनि रोको टोटलको टोटल गरे पनि 540 चाहिँ आउनुपर्छ। यो हाम्रो ग्रान्ड टोटल भयो, ठीक छ नि। अब हामीले स्क्वायर क्याल्कुलेसन गर्छौँ है, स्क्वायर क्याल्कुलेसन गर्छौँ। अब स्क्वायरलाई के भनौँ भन्दाखेरि सजिलोको लागि मैले के गर्छु यसलाई यो x1 स्क्वायर x2 स्क्वायर र x3 स्क्वायर हामीले क्याल्कुलेट गर्ने भनेको यो 30 को स्क्वायर यसको 30 को स्क्वायर 900 80 को स्क्वायर 6400 100 को स्क्वायर चाहिँ 10000 अनि 70 को स्क्वायर 4900 70 को स्क्वायर 4900 50 को स्क्वायर 2500 and 60 square 3600 and similarly this one x3 is this one 30 square 900
40 square 1600, 80 square 6400. यो गरिसकेपछि अब यसलाई टोटल गरिदिउँ, यसलाई हामीले टोटल गर्ने है। टोटल गर्दाखेरि यो कति हुन्छ? 10,600, 17,300, 17,300। अनि यो कति आयो? 3 2 5 4 9 10 9 5 14 11 11,000। अनि यो 9 6 15 4 19 9 1 6 1 7 11 8,900 है। यो टोटल हजुर 8,900 त्यही त मैले त्यही लेखाएको छु। सिंगार पटाएर पनि गरिहालौँ माग्दा के। अब यति क्याल्कुलेसन भइसकेपछि हैन, अब यति क्याल्कुलेसन भइसकेपछि हामीले अब सम अफ स्क्वायरहरु क्याल्कुलेसन गर्न सक्छौं। अब पहिलो क्याल्कुलेसन हाम्रो के छ त? टोटल सम अफ स्क्वायर हो। टोटल सम अफ स्क्वायर मैले यताबाट उ गरे है, यो क्याल्कुलेसन गरे। पहिला यो करेक्सन फ्याक्टर निकालौं अनि त्यसपछि अरु। लाइन कट्न लाग्छ फेरि जोइन हुनु है। अब करेक्सन फ्याक्टर टी स्क्वायर, यो टी स्क्वायर हो। टी स्क्वायर डिवाइडेड बाइ एन गर्ने हैन। टी स्क्वायर भनेको हाम्रो के हुने भयो? 540 को स्क्वायर, 540 को स्क्वायर डिवाइडेड बाइ एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन। कतिवटा छ टोटल नम्बर अफ अब्जर्भेसन? ल भनौँ त कतिवटा छ यसमा? तीनटै स्याम्पलको टोटल नम्बर अफ अब्जर्भेसन 9 वटा हैन। यो 3 वटा, यो 3 वटा, यो 3 वटा, 9 वटा हैन। त्यो 9 भयो डिवाइडेड बाइ 9 स्क्वायर है। ल